हेलो साथीहरु नमस्ते स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लिब्रामा। हिजोको भिडियोमा हामीले सिक्यौं बिट कसरी बनाउने डीजे को लागि। तर त्यसमा अक्सर डीजे मा हाल्ने चाहिँ ढोलकी लुप्स हो। तर त्यो हाल्न सिकिनौं हामी। आज यो भिडियोमा हामी सिक्ने छौं त्यो ढोलकी लुप्स कसरी हाल्ने, यसमा इम्पोर्ट कसरी गर्ने। जस्तै कि अहिले त यसमा सिम्पली हामीले ड्रम सिक्वेन्सर हाल्थ्यौं, तर अब त्यो ड्रममा हामीले कसरी आफ्नो प्याक्सहरु एड गर्न सक्छौं। जस्तै कि माइ फाइलमा अहिले एमपीटी छ र त्यो सबभन्दा पहिले त्यो डाउनलोड गरेर तपाईले आफ्नो कम्प्युटर मोबाइलमा हाल्नु पर्ने हुन्छ। र अब हामी आउनुस् आफ्नो फाइल ब्राउजरमा, जस्तै कि हाम्रो छ फाइल्स। अलराइट, अब तपाई जानुस् लास्टमा र खोज्नुस् तपाईको फोल्डर, तपाईले प्याक कहाँ राख्नु भएको छ। जस्तै कि मैले राखेको छु यहाँ छ। यसलाई कपी गर्नुस्, तपाई मुभ पनि गर्न सक्नुहुन्छ। म मुभ गर्छु यसलाई इन्टरनल स्टोरेज र सर्च गर्नुस् एफएलएम युजर फाइल। हेर्नुस् यहाँ देखिरा छ एफएलएम युजर फाइल, यहाँ हेर्न सक्नुहुन्छ तपाई। ओके, अब यो भित्र पसेर माइ स्याम्पल्स भन्ने एउटा होला, त्यसमा क्लिक गर्नुस् अनि मुभ गर्नुस्। ओके, हाम्रो फाइल मुभ भइसकेको छ। अब फेरि हामी जाउँ एफएल स्टुडियोमा, सरी एफएल मोबाइलमा। सबभन्दा पहिला क्विट गर्नुस् यसलाई। ओके, र यसलाई रिओपन गर्नुस्। अघिकै हो, अघि जहाँसम्म छोडेर गएको थियौं त्यही हो। र अब माइ फाइलमा जानुस्। अब यहाँ देख्न सक्नुहुन्छ माइ स्याम्पल छ। यसमा माइ स्याम्पलमा क्लिक गर्नुस् र यहाँ छ प्याक। अब प्याकमा खोज्नुस्। अब तपाई सुरुमै गरेर आइदिए के बवाल भयो। धन्नले हेडफोन लगाएको थिएँ। अब सबभन्दा पहिला त हामीले के चाहियो, किक। अबे यार कस्तो कस्तो ब्याग छन् के। सबभन्दा पहिला हामी किक खोजौं। किक किक कहाँ छ। यदि तपाईलाई चाहिन्छ भने यो प्याकहरु मलाई मेसेज गर्नु होला। मेरो मेसेन्जर आईडी TULARAM.KATHARIY8.9 फेसबुकमा हालेपछि देखिन्छ। फलो गरेर मेसेज गर्नु होला। यदि तपाईले बिना फलो गरेर मेसेज गर्नुभयो भने मेसेज देखाउन्न, तपाईले फलो गर्नुपर्ने हुन्छ, त्यसपछि मेसेज देखाउँछ। र मेरो डीजे सुन्नको लागि तपाईहरु सर्च गर्न सक्नुहुन्छ युट्युबमा डीजे तुलाराम भनेर, त्यसमा मिल्छ है। ओके, लेटेस्ट किक मनिस भन्ने छ एउटा फाइल। अब हामी यसलाई प्लेस गर्छौं। हामीले जस्तै कि बनाएको थियौं त्यसरी नै प्लेस गर्छौं यसलाई, जुन हिसाबले हामीले बनाएको थियौं नि हिजो बिट बनाउन सिकेको थियौं। यदि तपाई त्यो भिडियो हेर्नु भएको छैन भने लिंकमा डिस्क्रिप्सनमा लिंक छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। कार्डमा पनि दिन्छु नभेटेपछि। अब हामीलाई फेरि चाहियो अर्को ढोलकी लुप चाहियो। जस्तै कि अब ढोलक कहाँबाट पाउने, ढोलक पनि यसमै होला, कहीँ खोज्नुपर्छ तपाईहरुले पनि। धेरै प्याकहरु छन् त्यसैले अलि अप्ठ्यारो हुन्छ। जे चाहिन्छ सब आफै मजाले गर्न सक्नुहुन्छ। खाली मैले सिकाउने मात्रै हो, कुन कुन स्टेपमा राख्नुपर्छ, कसरी राख्नुपर्छ, त्यो बनाउने तपाईहरुको हो। तपाई जस्तो बनाउन सक्नुहुन्छ, जति राम्रो बनाउन सक्नुहुन्छ त्यति नै मजा आउनेछ डान्स गर्नेवालालाई। मैले सिकाउने मात्रै हो, म भन्दा राम्रो पनि बनाउन सक्नुहुन्छ तपाईले। अलराइट, अबे ढोलक हो यहाँ। ओके, यो र यो पहिला यो लिउँ। अब यो कसरी राख्ने, जस्तै कि मैले स्नेयर राख्न सिकाएको थिएँ, यहाँ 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 यहाँ। अलराइट, अब यसरी राख्यौं भने यो राम्रो सुनिन्न। एकचोटी प्ले गरेर हेरौँ। अलराइट, यो यस्तो आवाज गर्यो, यसलाई हामी डिलिट गरौँ, यसको काम छैन। यसलाई नमाइदिउँ है यहाँसम्म। यो बेसलाई पनि यसले डिलिट गरिदिउँ, पछि काम लगाउँला बेसलाई। अब यदिले मात्र राम्रो भएन कि यो यसरी प्याटर्न राखेपछि राम्रो हुन्न, राम्रो बज्दैन मेरो मतलब। फेरि यसमा एड गर्नुस् अर्को छ, मैले जुन दुईटा प्याक देखाएको थिएँ नि त्यो पनि चुज गर्नुस्। यो अलराइट,
अब यो जुन हाम्रो यो वाला छ यो जुन यो देख्न सक्नुहुन्छ तपाईँ सेकेन्ड वाला सेकेन्ड वाला यसलाई डिलिट गरेर यसको ठाउँमा यो राखिदिनुहोस्। अब सुन्नुहोस्। हेर्नुहोस् कति राम्रो आवाज आयो ढोलकी जस्तै हैन। र यो ठाउँमा तपाईँले अर्को चिज पनि रिप्लेस गर्न सक्नुहुन्छ। बेसिक चिजमा बेसिक मात्रै सिकाउँछु म, कुनै पनि धेरै सिकाउन्न। र अब हामी यसमा के एड गर्न सक्छौँ? अर्को छ जस्तै कि प्रकसन्स हामी कसरी एड गर्न सक्छौँ भने यसमै जाउँ। अब प्रकसन्स लिउँ, यहीँबाट लिउँ हामी। माई फाइलमा जाउँ, स्याम्पल प्याक प्रकसन्समा हामी घुङ्गुरु लिन्छौँ हैन। जीबाट आउँछ ABCDEF जी के घुङ्गुरु बन्डली ओके यो लिउँ। कोसिस गरौँ हामी बनाउने यसलाई। यो यहाँ राख्दिउँ किकसँग है। यसलाई कम गरिदिउँ आवाज। अब सुनौँ, सुरुबाट लगाउँ। यो प्रकारको आवाज आयो। अलराइट, हल्का अझै कम गरिदिउँ। यदि तपाईँ पीसीमा डीजे बनाउनुहुन्छ भने त्यसको पनि भिडियो मैले बनाइसकेको छु। लिब्रा टुट्समा गएर सर्च गर्न सक्नुहुन्छ तपाईँ, डीजे मिक्सिङ ट्युटोरियल इन नेपाली भनेर। र अब हाम्रो चाहिँ यो बिट मेकिङ प्रोसेस यति नै हुन्छ। अब बेस पनि हाल्ने तरिका यही हो, हिजो मैले सिकाएको थिएँ। र हिजो हेर्नु भएको छैन भने फेरि पनि भन्छु, पछिल्लो भिडियोमा गएर हेरिहाल्नुहोस्, तपाईँले सजिलो हुन्छ अगाडि बुझ्नको लागि। र आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा। अर्को भिडियोमा म सिकाउने छु गीतमा कसरी बिट म्याचिङ गर्ने, बिना एक्सटर्नल के भन्छन् यो बिट मेकरको बिना एक्सटर्नल के भन्छु म यार, बिना एक्सटर्नल जुन हुन्छ नि बिट पत्ता लगाउने, कति बिपिएममा बजिरहेछ सङ भनेर, त्यो पत्ता नलगाएर हामी एफएल स्टुडियो मोबाइलबाटै कसरी पत्ता लगाउँछौँ त्यो सिक्नेछौँ। र त्यसमा बिट म्याचिङ हामी यो प्याटर्न कसरी हामी त्यसमा म्याच गराउँछौँ त्यो सिक्नेछौँ। सो आजको लागि यति नै, फेरि पनि भेटौँला अर्को भिडियोमा। ह्याभ अ गुड डे।